तत्कालीन नेपालमा विद्यमान रहेको दास प्रथालाई लिएर प्रधानमन्त्री श्री तीन चन्द्र शमशेरले 1982 साल मङ्सिर 14 गते काठमाडौँको टुडीखेलमा 79 पृष्ठ लामो ऐतिहासिक भाषण गरे। भाषणको 4.5 महिनापछि उनले यो कुप्रथालाई ऐनद्वारा निर्मूल पार्ने आँट पनि देखाए। त्यस अर्थमा नेपालमा ऐनबाट दासत्व उन्मूलनको घोषणा भएको 92 वर्ष पुगिसकेको छ। चन्द्र शमशेरले 1982 वैशाख 1 मा दास प्रथाको अन्त्य गरेको घोषणा गरेका थिए। उनले नेपालमा कोही पनि दास नरहने ऐन बनाए। राणा शासनको 104 वर्षको इतिहासमा भएका प्रमुख सकारात्मक घटनामध्ये दासत्व उन्मूलन सर्वाधिक महत्त्वको मानिन्छ। यसले नेपाली समाजमा युगान्तकारी परिवर्तन ल्याएको थियो। 104 वर्ष निरङ्कुश जहानीय राणा शासन तथा निरङ्कुश राजतन्त्रात्मक राज्य व्यवस्थाको अन्त्य गरी हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा प्रवेश गरेकोमा हामी गर्व गर्छौँ। 21औं शताब्दीको विज्ञान र प्रविधिको यो युगमा पुगिसक्दा पनि एउटा मान्छे मान्छेबाटै अमानवीय व्यवहारको शिकार भइरहेको छ। ऊ मान्छेको जीवन बाँच्न सकिरहेको छैन, पाइरहेको छैन। आधुनिक यो युगसम्म आइपुग्दा पनि नेपाल दास युगबाट मुक्त हुन सकेको छैन भन्दा फरक नपर्ला। त्यसको प्रत्यक्ष उदाहरण हुन् पश्चिम तराईका 5 जिल्ला कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङमा विद्यमान कमैया कमलरी प्रथा, सुदूर तथा मध्य पश्चिममा विद्यमान हलिया प्रथा र पूर्वी तराईमा विद्यमान हरुवा चौरुवा प्रथा। नेपाली समाजमा कागजी र कानुनी रूपमा दास प्रथा दास युगबाट मुक्त भएको भनिए पनि व्यावहारिक रूपमा दास प्रथाबाट मुक्त हुन नसकेका यी प्रत्यक्ष उदाहरण हुन्, प्रमाणहरू हुन्। सरकारले 17 वर्ष अघि 2057 साल साउन 2 गते पेट गुजाराकै लागि मालिकको घरमा बधुवा जीवन बाँचिरहेका कमैया, 2065 साल भदौ 21 गते हलिया, 2070 साल साउन 3 गते कमलरी मुक्तिको घोषणा गरे पनि पूर्वी तराईका 9 जिल्लामा रहेका 69,738 हरुवा चौरा परिवारलाई मुक्त घोषणा समेत गरेको छैन। सरकारले कागजी रूपमा मुक्तिको घोषणा गरे पनि जीवन गुजाराकै निम्ति मालिकको दासत्वमा कष्टक जीवन बाँचिरहेका सबै कमैया कमलरी हलियाहरूलाई उद्धार गर्न चासो नदेखाउनु, मुक्त भइसकेकाहरूको उचित पुनर्स्थापना गर्न तदारुकता नदेखाउनु र हरुवा चरुवाहरूलाई मुक्त घोषणा समेत नगर्नुले अहिलेका राजनीतिक दल र सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थाको सरकारको कार्यगत क्षमता र दूरदर्शिता 92 वर्ष अर्थात् करिब 1 शताब्दी अगाडिका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको जति पनि रहेनछ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। मान्छेले मान्छेलाई मान्छेको जीवन बाँच्न नदिने कुप्रथाको रूपमा विद्यमान दास प्रथालाई कानुनी रूपले मात्रै होइन व्यवहारिक ढङ्गबाट पनि जरो उखल्न सकेको खण्डमा हरेक नागरिकले देशको राज्य व्यवस्था फेरेको अनुभूति गर्न सक्नेछन्, विज्ञान र प्रविधिको युगप्रति गर्व गर्न सक्नेछन्।